नमस्ते नमस्ते हजुर तपाईको शुभ नाम के होला त्यसपछि मैले अब इन्ट्रान्स एग्जामहरु पनि के इन्ट्रान्स प्रिपरेशन क्लासहरु पनि लिने गरेको छु हजुर अनि तपाईले चाहिँ अहिले एमएन प्रिपरेशन गरिराख्नु भएको छ मैले एमएन प्रिपरेशन क्लास लिएको थिए इन्स्टिट्युटबाट अनि अहिले चाहिँ अब मेरो नाम लिएर अनि अब म चाहिँ मास्टर इन नर्सिङ पढ्न रहा छु ए स्कलरशिप पनि निकाल्नु भयो हजुर स्कलरशिप पनि निकाल्यो ए अनि जेएन नै राम्रो छ कि अरु पनि छन् होला नि इन्ट्रान्स हजुर इन्ट्रान्स प्रिपरेशन क्लासेसको लागि त अब इन्स्टिट्युसनहरू त अब थुप्रै नै छन् होइन अब सबैमा चाहिँ मैले अब त्यस्तो गरिनँ होइन गइरहेन अनि मलाई एकजना साथीले जेनिट चाहिँ राम्रो छ त्यहाँ जाउँ न भनेर रिकमेन्ड गरेर सजेस्ट गरेकोले अनि म यता आएँ यहाँ आएर बुझेँ अनि बुझ्दाखेरि चाहिँ जस अब राम्रै लाग्यो कुराहरू बुझ्दाखेरि लिन भनेर अनि त्यसपछि मैले लिएँ क्लास होइन अनि त्यस क्लास लिइसकेपछि अनि आफूलाई पनि एकदम सेटिस्फाई भएन होइन एकदम चित्त बुझ्यो अनि यहाँको अरूभन्दा पनि अब टिचर्सहरू एकदम राम्रो हुनुहुन्छ एउटा एक्सपिरियन्स नै हुनुहुन्छ होइन उहाँहरूले अब गाइडलाइनहरू प्रोभाइड गर्ने नोट्सहरू दिने अनि एमसिको क्वेसनहरू पनि हामीले प्रोभाइड गर्नुहुन्थ्यो होइन अनि त्यो पनि राम्रो पोइन्ट भयो एउटा होइन अनि अर्को भन्नुपर्दा अब के अरे यहाँ चाहिँ अब एसपिएसएसको पनि ट्रेनिङ चाहिँ हाम्रो त्यो एमएन इन्ट्रान्स प्रिपरेसनलाई चाहिँ गाडेर दिँदो रहेछ कि जबकि अरू इन्स्टिट्युटहरूमा चाहिँ खास दिँदो रहेनछ कि एसपिएसएसको भनेर जबकि हामीले यो मास्टरमा नाम निक्लियो भने हामीलाई एकदमै यसले हेल्प गर्छ कि एसपिएस ट्रेनिङले होइन जुन चाहिँ मैले पाएँ होइन अगाडि नै पाएँ त्यो पनि मैले लाइक फर्दर पछि मैले मास्टर गरेँ भने थिसिसको लागि मलाई धेरै हेल्प हुन्छ यसले होइन तपाईँले स्कलरसिपमै नाम निकाल्नुभयो हजुर स्कलरसिपमै तपाईँले स्कलरसिपमै नाम निकाल्नुभयो हजुर स्कलरसिपमै मैले नाम्समा मेरो नाम निक्यो हजुर अब त्यो मैले जस्ट अपर्च्युनिटी पाएँ अनि त्यसको लागि म एकदमै थ्याङ्कफुल छु है जेनिट इन्स्टिट्युट जेनिट इन्स्टिट्युटमा एमएन मात्र हुँदो रहेछ कि अरू पनि हुन्छ होइन एमएन मात्र होइन यहाँ स्पेसल नर्सिङको यो लाइसेन्स प्रिपरेसन क्लासेसहरू पनि हुँदो रहेछ होइन डिफ्रेन्ट सबै फ्याकल्टीहरूकै हुन्छ यो फार्मेसीको पनि यो लाइसेन्स प्रिपरेसन क्लास अनि यो मास्टर इन नर्सिङको होइन तिन चारवटा नै छ हजुर हजुर अब तपाईँका साथीहरू पनि हुनुहुन्छ होला होइन हजुर बहिनीहरू हुनुहुन्छ होला अब तपाईँले चाहिँ कसैलाई चाहिँ ल अब इन्ट्रान्स प्रिपेरेसन गर्नु पर्यो भनेदेखि तपाईँले चाहिँ कुनै जेनिट इन्स्टिच्युटलाई भन्नुहुन्छ कि अथवा अरू कुनै पनि त्यस्तो छ अब मैले अब यहीँ पढेर यो के अरे स्कलरसिपमा मैले अब पढ्ने अपर्च्युनिटी पाएको भएकोले होइन अभियसली म त अब साथीहरूलाई होइन यो जेनिट चाहिँ म रिकमेन्ड गर्छु होइन यहीँ छौँ यहीँ राम्रो छ होइन टिचरहरू राम्रो हुनुहुन्छ भनेर अनि अरू भन्दा नि अनि क्वेसन्सहरू चाहिँ हामीलाई धेरै नै प्र्याक्टिस गर्नुको लागि यहाँ सरले दिनुहुन्छ कि होइन जस्तै कि अब दिनमै तपाईँको 100-150 क्वेसन्सहरू हामी मजाले प्र्याक्टिस गर्न सक्छौँ के गरी अब हामीलाई यहाँ भ्याएन भने हामी घरमा बसेर पनि हामी त्यो क्वेसन्सहरू प्र्याक्टिस गर्न सक्छौँ त्यसले पनि हामीलाई धेरै नै हेल्प हुँदो रहेछ कि अनि जेनिटमा पढाउने टिचरहरूले तपाईँलाई त्यस्तो बाहिर कतै पनि पऱ्यो भनेदेखि सहयोग गर्ने पनि पाउनुभयो त्यस्तो थियो हुनुहुन्थ्यो टिचरहरू कस्तो बाहिर सहयोग गर्ने तपाईँलाई केही पऱ्यो बाहिर नजानेको कुराहरू सोध्नु ए हजुर एनी टाइम टिचरहरूले पढाउँदाखेरि बिचमा भन्नुहुन्थ्यो बुझेन भने सोध्नु भनेर होइन त्यो अनुसारले हामीले चाहिँ सब क्वेसन क्वेरिजहरू पनि हामीले राख्थ्यौँ होइन त्यही अनुसारको अनि म्यामहरूले पनि अनि जस्तो हामीलाई भन्नुहुन्थ्यो आन्सरहरू अनि विटरास्नु नै होइन यो क्वेसनको यो आन्सर चाहिँ किन हो त भनेर विटरास्नु नै हामीलाई दिनुहुन्थ्यो होइन त्यसले पनि हामीलाई सजिलो भयो एकदमै यो चाहिँ जेनिट इन्स्टिच्युटमा चाहिँ सेटिस्फ्याक्सन हुनुहुन्छ है तपाईँले चाहिँ यो सबैलाई चाहिँ यही जाने नै सल्लाह दिनुहुन्छ हस् धन्यवाद है त अब अरू साथीहरूलाई पनि तपाईँले यही चाहिँ भन्नुहोला हामी पनि त्यस्तै त्यो जेनिटमै चाहिँ भन्नुपर्छ भन्ने चाहिँ लाग्छ हस् हस् थ्याङ्क यू म्याम